एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन अब 2 महिना मात्र बाँकी छ। राजनैतिक दलहरू चुनावी अभियानमा प्रवेश गरिसकेका छन्। चुनावको मिति नजिकै गर्दा दलहरूको तडक फडक पनि बढेको छ। चुनाव नजिकै जाँदा साना दलहरूलाई ठुला दलले गर्ने लाखौं खर्चका कारण मतदाता प्रभावित हुने डर छ भने निर्वाचन आयोगलाई आचार संहिता कार्यान्वयनको चुनौती छ। पछिल्लो समय निर्वाचन जित्नैकै लागि लाखौं खर्च गर्ने परिपाटी बढ्दै गएको छ, जसले साना दल र पैसा कम हुने उम्मेदवार मर्कामा परेछन्। ठुला पार्टी र तिनका उम्मेदवारले अनियन्त्रित खर्च गर्ने र निर्वाचन प्रभावित गराउने डर साना पार्टीलाई छ। त्यसैले साना दलहरूले खर्च नियन्त्रणका लागि निर्वाचन आयोगलाई दबाब दिएका छन्। पछिल्ला निर्वाचन हेर्दा सीमित रकमले चुनाव लड्न र जित्न सक्ने अवस्था देखिँदैन। राजनैतिक एजेन्डा र भन्दा पनि उम्मेदवारले खर्च गर्ने रकमले निर्वाचनलाई प्रभावित पारेको साना दलहरूको बुझाइ छ। आचार संहिताको कडाइका साथ परिपालना गराउन दल उम्मेदवारलाई तोकिएको सीमाभन्दा बढी खर्च गर्न निरुत्साहित गर्नुपर्नेमा साना दलहरूको जोड छ। चुनावी खर्चमा दलहरूले मितव्ययिता नअपनाउँदा निर्वाचन समेत पारदर्शिता बन्न सकिरहेको छैन। अर्कोतिर चुनावको बेला हुने अनियन्त्रित खर्चले बजार अभाव उच्च रूपमा वृद्धि हुने गरेको छ। आज यसै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, निर्वाचन आयोगले अघिल्लो स्थानीय तहको चुनावमा तोकिएको उम्मेदवार खर्च सीमालाई नै आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि पनि निरन्तरता दिएको छ। निर्वाचन आचार संहिता उम्मेदवार वा राजनैतिक दलले निर्वाचन खर्चको लागि अलग्गै बैंक वा वित्तीय संस्थामा खाता खोली उक्त खाताबाट राजनैतिक दलको हकमा विधान बमोजिम र उम्मेदवारको हकमा भने उम्मेदवार आफैले वा निजको आधिकारिक प्रतिनिधिद्वारा खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। तर दलहरूले भने आयोगले उम्मेदवारका लागि तोकिएको खर्चको सीमा व्यवहारिक नभएको बताउँदै आएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलहरूसँग आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको सम्बन्धमा छलफल गरेको छ। छलफलमा सहभागी राजनीतिक दलका प्रतिनिधिहरूले चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र कम खर्चिलो बनाई लोकतन्त्रको सुदृढीकरण गर्न आयोगको महत्त्वपूर्ण भूमिका रहने भन्दै दलका प्रतिनिधिले अनुगमन र नियमनलाई चुस्त बनाउनु पर्ने बताए। निर्वाचन आयोगले तोकेको खर्च सीमा अनुसार महानगरपालिकाको मेयर र उपमेयर पदका उम्मेद्वारले बढीमा 7,50,000 रुपैयाँसम्म मात्रै खर्च गर्न पाउँछन्। यस्तै उपमहानगरपालिकामा मेयर तथा उपमेयरका उम्मेद्वारले 5.5 लाख र नगरपालिकामा मेयर तथा उपमेयरका उम्मेद्वार बनेकाले 4,50,000 रुपैयाँसम्म खर्च गर्न पाउँछन्। यस्तै गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षका उम्मेद्वारले बढीमा 3,50,000 रुपैयाँसम्म खर्च गर्न पाउने आयोगले जनाएको छ। वडा अध्यक्ष तथा सदस्यका उम्मेद्वार मध्ये महानगरतर्फ 3,50,000, उपमहानगरपालिकातर्फ 2,50,000, नगरपालिकामा 2 लाख र गाउँपालिकामा 1,50,000 सम्म मात्रै खर्च गर्न पाउनेछन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राजनीतिक दलहरूले आयोगले जारी गर्ने आचार संहिता पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै राष्ट्रिय मान्यता नपाएका राजनीतिक दलहरूले पनि पार्टी दर्ताको क्रममा पाएको चुनाव चिन्ह निर्वाचनमा पनि पाउनुपर्ने माग गरेको बताए। कानुनमा उल्लेख भएको कुराहरू पनि यहाँहरूलाई थाहा छ। स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 26 को 6 ले राष्ट्रिय मान्यता प्राप्त दलहरूले मात्रै उहाँहरूको दल दर्ता गर्दाखेरि कायम भएको निर्वाचन चिन्ह पाउने भन्ने उल्लेख छ र अन्यको हकमा स्वतन्त्र समूहमा भएका निर्वाचन चिन्ह दिन सकिने भन्ने व्यवस्था भएको हुनाले कानुनी रूपमा केही अडचन छन्। तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ। आयोगले निर्वाचन तयारीको सम्बन्धमा गरेका कामहरू राजनीतिक दलका प्रतिनिधिहरूलाई सुनाएको र निर्वाचन
आचार संहिता लगायतको विषयमा छलफल भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। प्रवक्ता पौडेलका अनुसार केही दलहरूले निर्वाचनमा खर्च गर्न पाउने सिलिङ बढाउनु पर्ने माग गरेका थिए भने केहीले भने खर्च नियन्त्रण गर्नका लागि आयोगले तोकेको सिलिङ ठिक भएकाले खर्चको सिलिङ बढाउनु नहुने धारणा राखेका थिए। दलका प्रतिनिधिहरूको अब उहाँहरूको कन्सर्न अत्यन्तै सकारात्मक छ र आयोगले जारी गर्ने आचार संहिता पूर्ण कार्यान्वयन होस्। हामी सबै राजनीतिक दल आचार संहिता पालना गर्न प्रतिबद्ध छौँ र यसमा निष्पक्ष स्वतन्त्र स्वच्छ निर्वाचन गराउने सन्दर्भमा आयोग यो आचार संहिता पालना गर्न सफल होस्। एक दुईटा दलहरूले यो खर्च अलि सान्दर्भिक छैन कि अलि वैज्ञानिक छैन कि महँगी मूल्य वृद्धि डलरको भाव मुद्रास्फीति आदिका आधारमा यसलाई चाहिँ वैज्ञानिक बनाउनु पर्छ भन्ने उहाँहरूको धारणा थियो। त्यो एक हदसम्म त्यो मान्ने पनि देखिन्छ। तर अधिकांश दलहरूले खर्च नियन्त्रणै गर्नुपर्छ। खर्च बढी भयो भने भोलिका दिनमा अनियमितताहरू बढ्न सक्छन्। त्यसो भए हुनाले यो निर्धारण गरेको आयोगले निर्धारण गरेको खर्च सीमा ठिक छ भन्ने लाइनमै कुरा आयो। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले निर्वाचन आयोगले तोके भन्दा बढी रकम खर्च भएको अवस्थामा आयोगले अनुगमन गर्नुपर्ने धारणा राखिएको बताए। निर्वाचनलाई कम खर्चमा धाँधली रहित रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिएको पोखरेलको भनाइ छ। हामीले निर्वाचन आयोगले तोकेको मापदण्ड केही छ। खास गरिकन आचार संहिताका अहिले प्रश्न उठेको दुईटा पार्टमा उठेको थियो। एउटा त खर्च व्यवस्थापन, प्रचार प्रसार र खर्च व्यवस्थापन। दोस्रो साइबर क्राइम सम्बन्धी उसले पनि ल्याएको छ। साइबर क्राइम सम्बन्धमा कसरी नियन्त्रण गर्न सक्छ, के छ मेकानिजम त भन्ने प्रश्नहरू गम्भीरतापूर्वक उठेका। जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले उमेर पुगेका सम्पूर्ण मतदाताको नाम मतदाता नामावलीमा आउनुपर्ने बताए। उनले निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्नुपर्ने धारणा व्यक्त गरे। मतदाता नामावलीमा सम्पूर्ण मतदाताहरूको नाम आओस् भन्ने कुराहरू पनि राखियो र निर्वाचन आयोगले त्यसमा चाहिँ 29 गतेसम्म पुग्नेलाई 18 वर्ष पुगेकालाई मतदान गर्न पाउने अधिकार छ भन्ने कानुनको आधारमा गरिया छ भनिया छ। तथापि बीचमा लिएका नागरिकता त्यति बेला नागरिकता लिएका तर 18 वर्ष पुगेका अहिले पुगेकालाई फेरि नागरिकता लिएकोले पाएको छैन। त्यो 16 वर्ष नागरिकता त्यस्ता यस्ता बाझिएका कानुनहरू छन्। यस्ता कुराहरूमा संशोधन हुनुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले निर्वाचनको दिनसम्ममा थप 2 लाख मतदाता नामावली थपिने बताए। मतपत्रको रङको सम्बन्धमा स्वस्तिक छाप स्पष्टसँग देखिने गरी विशेषज्ञहरूसँगको परामर्शका आधारमा तय गरिएको आयोगले प्रष्ट पारेको उनले जानकारी दिए। सिडिओ अफिसमै नागरिकता बनाउने बेलामा त्यो मतदाता परिचय पत्र पनि भराउने गरिएको छ। त्यसकारण एउटा त्यो डाटाले गर्दा लगभग झन्डै हामीलाई डाटा भनिएको छ 2 लाख चाहिँ थप चाहिँ मतदाता बढ्ने चाहिँ त्यसको देखिन्छ र जसको अन्तिम नामावली पनि चैत 13 गते उहाँहरूले निकाल्ने कुरा गर्नु भएको छ। केही सामान्य कुराहरू चाहिँ रङका कुराहरू पनि उठ्यो भित्र कि तर रङको बारेमा उहाँहरूले अहिलेसम्मको अभ्यासहरू देखाउनु भयो। बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानले 4 वटा दलहरूलाई राष्ट्रिय दल र अन्यलाई चाहिँ अन्तर्राष्ट्रिय भन्न नपाइने बताए। अध्यक्ष पासवानले निर्वाचन खर्चको सिलिङ अझै घटाउनु पर्ने धारणा व्यक्त गर्दै सबै राजनीतिक दलहरूलाई शान्तिपूर्ण रूपमा समान रूपले निर्वाचनमा भाग लिन पाउने व्यवस्था गर्न आयोगसँग आग्रह गरिएको जानकारी दिए। यदि देश बनाउने हो भने राष्ट्रिय दल सबै प्रक्रिया छोडेर अब संविधानलाई बचाउने हो भने निर्वाचन तोकेको मितिमा गर्नुस्। शान्तिपूर्ण तरिकाले सरल तरिकाले सबै दललाई सम्मानपूर्वक ढङ्गले मतदानमा भाग लिने गरी व्यवस्था गरेर जानुहोस्। अरबौं अरब लुट्ने, देशलाई बेच्ने अनि जनतालाई भोट किन्नका निम्ति चुनाव गरायो भनेर निर्वाचन आयोगले निर्देशन दिने अनि जे मन लाग्छ त्यही नियम बनाउने, फलानु पार्टीलाई रोक फलानु पार्टीलाई अगाडि बढा भनेर दलले निर्णय गर्न हुन्छ। त्यस्तो बनाउन मिल्छ लोकतन्त्रमा? हिम्मत छ भने सबै दललाई समान रूपमा व्यवहार गरौँ। लोकतन्त्र बचाउनु छ भने होइन तपाईहरु जानेर सिधाउन चाहनुहुन्छ भने तपाईले गराएको निर्वाचन ज्ञानेन्द्र शाहको भन्दा कुनै फरक हुँदैन। निर्वाचनको खर्चलाई लिएर अधिकांश ठूला दलका प्रतिनिधिले अघिल्लो निर्वाचनकै खर्च
सीमा कायम राख्न नहुने र निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा बढाउनु पर्नेमा जोड दिए पनि साना दलहरूले भने खर्चको सीमा घटाउनु पर्ने बताएका छन्। सत्ता र शक्तिमा हुनेहरूले मनपरी खर्च गर्ने र पैसा नहुनेहरूले निर्वाचन लड्नै नसक्ने अवस्था बन्ने खतरा उनीहरूले औल्याएका छन्। उनीहरूले निर्वाचनमा करोडौं खर्च गरे पनि आयोगलाई सीमाभित्रको मात्रै विवरण दिने गरिएको भन्दै कडा अनुगमन र कारबाहीको सुनिश्चितता नभए खर्च सीमाको अर्थ नहुनेमा जोड दिएका छन्। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकवृन्द, प्रजातन्त्रको अव्यय राजनैतिक दल भएको हुँदा राजनैतिक दलले उपयुक्त उम्मेद्वार छनौट गर्नुपर्छ। उम्मेद्वार मात्र थुपार्ने प्रविधिलाई निरुत्साहित गर्न आवश्यक छ। राम्रो व्यक्ति उम्मेद्वार छनौट भई निर्वाचित भएमा जनताको हितमा धेरैभन्दा धेरै राम्रा काम भई समस्त समाज नै लाभान्वित हुन सक्छ। उम्मेद्वारप्रतिको असन्तुष्टिका कारण नागरिक समाज वा मतदान गर्न जानबाट मन नलाग्ने अवस्था सिर्जना हुनबाट रोकिनुपर्छ। स्थानीय तहको निर्वाचनमा उद्योगी, व्यापारी र दलाली वा ठेकेदारी स्वार्थ बाजिएका व्यक्तिहरू उम्मेद्वार हुन नसक्ने वातावरण सिर्जना गरिनुपर्छ र मतदाता पनि यसमा सचेत बन्नुपर्छ। निर्वाचनमा कसैको दबाव, प्रभाव एवं प्रलोभनमा नपरी योग्य र इमान्दार एवं निष्ठावान उम्मेद्वारलाई मतदाताले छनौट गर्न सक्नुपर्छ। हाम्रो होइन, राम्रो र योग्य उम्मेद्वारलाई दलले पनि छनौट गर्नुपर्छ र ती दलबाट छनौट भएका मध्ये जुन सक्षम, योग्य र इमान्दार छन् ती व्यक्तिलाई आफ्नो अमूल्य मताधिकारको प्रयोग गरी निर्वाचित गर्न सके मात्र स्थानीय तहको आवश्यक सुशासन अनुभूति हुनेछ। प्रतिनिधि सभा पुनर्स्थापनापछिको 7 महिनामा संसद एक दिन पनि प्रभावकारी रूपमा सुचारू भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध निरन्तर जारी छ। सरकारले भने संसदमा नाराबाजीकै क्रममा अति आवश्यक विधेयक र कार्यक्रम पारित गर्दै आएको छ। खास गरी नागरिकका सवालसँग सम्बन्धित विषयमा संसदमा छलफल हुन नसक्दा सत्ता गठबन्धनका दलहरू भने अर्ली इलेक्सनतर्फ जाने मुडमा देखिएका छन्। नागरिकको सार्वभौम अधिकार प्राप्त प्रतिनिधि सभा विगत 7 महिनादेखि निरन्तर अवरुद्ध बन्दै आएको छ। सत्ता गठबन्धनको सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीकै बीचमा अति आवश्यकीय विधेयक र कार्यक्रमहरू पारित गर्दै आएको छ, जुन संसदीय अभ्यास अनुरूप नभएको भन्ने सरकारवालाको चिन्ता पनि छ। अमेरिकी आर्थिक सहायता मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना संसदबाट अनुमोदन गराउने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको चाहना पूरा भएपछि गठबन्धनमा अब अर्को प्रमुख समस्या तत्काल छैन। व्याख्यात्मक टिप्पणीको सहारामा माओवादी केन्द्र र एकीकृत समाजवादी पनि एमसीसी अनुमोदनका लागि तयार भए। तत्कालीन अवस्थामा एमाले र माओवादी सम्मिलित नेकपाको सुविधाजनक बहुमतको सरकारले समेत अघि बढाउन नसकेको एमसीसीमा अहिले कांग्रेस नेतृत्वको सरकारले निकास दिएको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बताए। संसद पुनर्स्थापनासँगै झण्डै 4.5 वर्षसम्म अड्किरहेको एमसीसी पारितको जस पनि थपेर कांग्रेस चुनावमा जाने तयारीमा छ। कम्युनिस्ट पार्टीको त परीक्षण भइसक्यो। धेरै लामो 30 वर्ष, 40 वर्ष, 50 वर्षको हिसाब गरिरहन जरुरी छैन। बितेको 5 वर्षको समीक्षा गर्ने हो। मानिलिउँ कम्युनिस्ट पार्टीले फेरि विजय हासिल गर्यो, के हुन्छ? कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो भने 3वटा दृश्य देखिनेवाला छ, जो अहिले भर्खर देखियो। पहिलो त यस्तै एकाडेमी जस्तै हलमा कमरेड प्रचण्डले पनि बहुमत ल्याएको बेला अब वर्षौं वर्ष शासन गर्छौं भनेर माओवादीले बहुमत ल्याउँदा भन्नु। कमरेड केपी ओली 2टा दलको गठबन्धनपछि प्रधानमन्त्री बन्नुभयो यही मञ्चबाट, अरू विभिन्न मञ्चबाट। अब 50 वर्षसम्म अब हामी फर्किन्नौँ भनेर बोल्नुभयो। पहिलो दृश्य यस्तै देखिनेवाला छ। जबकि हामी जान्दछौँ हामीले विजय हासिल गर्यौं भने पनि त्यो 50 वर्षका लागि हुन्न, केवल 5 वर्षका लागि हो। स्थानीय तहको चुनावको मिति वैशाख 30 गतेका लागि घोषणा भइसकेको छ। तर चुनाव अघि नागरिकका जनजीविका लगायत विकाससँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिएका निकै नै संवेदनशील एवं महत्वपूर्ण विषयहरूमा छलफल हुन नसक्दा न्याय सम्पादनमा समेत असर पुगेको छ।
त्यसो त निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि पनि महाअभियोग प्रस्ताव दर्ताको प्रक्रिया अघि बढाउने अर्को माग स्वयं कानून व्यवसायीहरूले राख्दै आएका छन्। कार्यपालिका न्यायपालिका निरन्तर अस्थिर भइरहँदा जनताद्वारा चुनिएको अर्को संसदको तत्कालै खाँचो भएको अनुभूति यति बेला नेताहरूलाई भएको छ। कांग्रेस महामन्त्री गगन थापाले त मंगिरमा हुने चुनाव यो मिति भन्दा अगाडि पनि हुन सक्ने सम्भावना रहेको समेत बताए। संसद सुचारूका लागि एमालेसँग निरन्तर कोसिस गर्दै आए पनि सधैँ अवरुद्ध भइरहे संसदको औचित्य नरहने भनाई थापाले राखेका छन्। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्य मध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मंगिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो। संसद यसै गरिकन चल्न नदिने अवस्था बनिरह्यो। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। संघीयता कार्यान्वयन पछिका 4 वर्षको राजनीतिक अस्थिरताले सामाजिक न्याय, सुशासन, विकास र स्थिरता दिन नसकेको प्रति पनि नेताहरूले चिन्ता जनाएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि संसद सुचारूका लागि नयाँ संसद आउनुपर्ने धारणा राखे। राष्ट्रको समृद्धिको लागि एउटा हो स्थिरता, एउटा हो चाहिँ सुशासन, अर्को हो विकास र अर्को हो सामाजिक न्याय। यो चारवटा कुरा आज हामीले चाहिँ नेपालको लागि चाहिँ नेपाली जनताको लागि यो चाहिँ अवलम्बन गर्न जरुरी छ र यसमा हामी सबै लागौँ। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हंगामा गर्ने ठाउँ नै रहन्छ चुनाव। यता एमालेले भने गठबन्धनको सरकारले चुनावको मिति पर सार्न खोजेको आरोप लगाउँदै आएको छ। गठबन्धन विरुद्ध एक्लै लड्ने बताउँदै आएको एमालेले गठबन्धनका दलहरू जनतामा जानै डराएको पनि बताउने गरेको छ। तत्कालीन ओली सरकारले गरेको संसद विघटन र त्यसपछिको पुनर्स्थापनामा एमालेले संसदीय प्रक्रियामा नै नभएको समेत बताउँदै आएको छ। तपाईहरुले सोध्नु होला नि, होइन केही साथीहरू किन जनतामा जाने कि भन्दा डराउँछन्, प्रतिगमन भन्छन्। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलो फड्कोहरू भइरहेको छ। तपाईहरुलाई आग्रह गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, किन केही साथीहरू जनतामा जान डराउँछ। एमालेले आफूले कारबाही गरेका माधव नेपाल लगायतका 14 जना सांसद निष्कासनको सूचना टाँस नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरेको छ। 14 सांसदको कारबाहीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा एमालेको माग पूरा हुन सक्ने कुनै बिन्दु छैन। एमाले तत्कालै संसद खुलाउने मनस्थितिमा छैन। संसद सुचारूका लागि पनि निर्वाचनको अर्को विकल्प देखिएको हो। त्यसो त ठूलादेखि साना सबै दलहरू यति बेला निर्वाचन केन्द्रित गतिविधिमा व्यस्त छन्। संसद एक दिन पनि प्रभावकारी रूपमा चल्न नसकेका कारण सरकार अर्ली इलेक्सनमा जान सक्ने सम्भावना बढेको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भइसकेको छ। निर्वाचन आयोगले यसको तयारीमा तीव्र गतिमा लागि परेको छ भने सत्ता गठबन्धनका नेताहरू अर्ली इलेक्सनको बस छेडिरहेका छन्। नेकपा यसका अध्यक्ष माधव नेपालले यसअघि गठबन्धनको बैठकमा पनि निर्वाचन प्याकेजका पक्षमा आफ्नो रुचि देखाएका थिए। तर सत्ता गठबन्धनको यस्तो तयारीबारे सबैतिरबाट आलोचना भएपछि सरकारले आउँदो वैशाख 30 गते निर्वाचनको मिति घोषणा गरेको थियो। वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने हो भने संवैधानिक सङ्कट आउनुको साथै साउनदेखि स्थानीय तह नै बजेट ल्याउन नसक्ने भएपछि
सरकारले सत्ता गठबन्धन निर्वाचन घोषणा गर्न बाध्य बनेको थियो। दर्शकवृन्द, देश सङ्घीयतामा गएपछि विक्रम सम्वत 2074 पहिलो पटक सङ्घीय संरचना अनुरूपको स्थानीय निर्वाचन भएको थियो। संविधानको व्यवस्था अनुरूप निर्वाचनपछि चुनिएका जनप्रतिनिधिहरूको पदावधि यही वैशाख 31 गते सकिँदैछ भने वैशाख 30 गतेका लागि आगामी स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको छ। तर देशमा 5 वर्षको सङ्घीयताको अभ्यासले सार्थकता नपाएको गुनासो भने विज्ञहरूले गरिरहेका छन्। संघीय व्यवस्था अनुरूप विक्रम सम्वत 2074 को स्थानीय तहको निर्वाचनले झण्डै 2/3 बहुमतको नेकपाको सरकार म्यान्डेट गरेको थियो। देशले खेप्दै आएको लामो समयको राजनीतिक अस्थिरता, भ्रष्टाचार लगायतका व्यथितिले निम्त्याउँदै आएको गन्जागोलको स्थितिलाई व्यवस्थापन गर्दै स्थिर सरकारको अवधारणा अनुरूप 2072 को संविधान घोषणा त भयो, तर यसको कार्यान्वयनको पाटो भने निकै कष्टकरपूर्ण रहँदै आएको छ। फलस्वरूप अहिले पनि राजनीतिक, संवैधानिक र न्यायालय सङ्कटको अवस्थामा छ। राजनीति शास्त्री प्राध्यापक डाक्टर कृष्ण हाछेतु बताउँछन्, नेपालको 5 वर्षको सङ्घीय अभ्यासको पद्धति इमान्दारितापूर्वक चल्न सकेन। सङ्घीय स्वरूपमा गएको 5 वर्षमा इन्टर प्रोभिन्स काउन्सिलको बैठक एक पटक मात्रै बस्यो, जबकि यो हरेक 6 महिनामा एक पटक गर्दा पनि कम्तीमा हालसम्म 10 चोटि अनिवार्य बस्न पर्थ्यो। सङ्घीयताको प्रारम्भिक चरणमा नै पर्याप्त बहस नै हुन नसकेको उनको भनाइ छ। सङ्घीय नेपालको अभ्यासको 5 वर्षमा यदि इमान्दारिता साथ सङ्घीय संरचना, सङ्घीय पद्धति चलाउने हो भने इन्टर प्रोभिन्सियल काउन्सिल, प्रधानमन्त्रीको अध्यक्षतामा चिफ मिनिस्टरहरू सदस्य भएको इन्टर प्रोभिन्सियल काउन्सिल कमसेकम हरेक 6 महिनामा एकपटक बस्थ्यो होला। भनेपछि 5 वर्षमा हामीले 10 पल्ट बैठक, तर 5 वर्षमा एउटा मात्र बैठक बस्यो हो। किन प्रारम्भिक चरण भनेको प्रारम्भिक चरण हो, त्यो एक प्रकारले सेप नलिएको। त्यसलाई कस्तो सेप दिने भन्ने कुरा कसकोमा रहन्छ त भन्दाखेरि गुड इन्टेन्सनबाट भएको भए त मेरो एउटै के हो त भने अन्तर प्रदेश काउन्सिल। दोस्रो, संहिताको आर्थिक पक्ष, यो प्राकृतिक स्रोत तथा वित्तीय कमिसन संवैधानिक आयोगको रूपमा राखेको छ। त्यो गठन त 4 वर्ष हुँदाखेरि गठन त भयो, त्यो गठन भएको त्यो कमिसनले के पनि काम गरेको देखिँदैन। हामीले चाहिँ के भन्दा कागजमा मात्र सीमित भयो। संघीयता अनुरूपको राज्य संरचनाको बैठक र छलफलको विषय एकातर्फ रह्यो भने यससँगै सम्बन्धित रहने आर्थिक, प्राकृतिक स्रोत लगायत वित्तीय पक्षको समेत राम्रोसँग अध्ययन एवं प्रतिवेदन निर्माण हुन नसक्दा यो नतिजामुखी बन्न सकेन। गाउँपालिका वा नगरपालिकामा लक्षित वर्गका लागि छुट्याउनु पर्ने 1/3 बजेट वा कार्यक्रम पनि प्रभावहीन बनेको राजनीति शास्त्री हाछेतुको भनाइ छ। यस्तै एमाले र माओवादी मिलेर बनेको गठबन्धनको सरकार केन्द्रमा परिवर्तन भएपछि यसको प्रभाव सबै प्रदेशमा पनि पर्यो। फलस्वरूप सबै प्रदेशमा गठबन्धन सत्तामा र एमाले प्रमुख प्रतिपक्षी बन्यो। देशमा विकेन्द्रीकरणको धारणामा संघीयता ल्याइए पनि केन्द्रीकृत अभ्यास हट्न सकेन। केन्द्रीकृत पार्टी र एक प्रकारले चाहिँ नेतृत्व केन्द्रीय पार्टीले संघीयता फल्दैन, फुल्दैन, पावर प्लोरिफिक हुँदैन भने कोलेसन चेन्ज भएको त केन्द्रमा हुँदैन। केन्द्रमा चेन्ज भएपछि 6वटै प्रदेशमा चिफ मिनिस्टर फेर्यो, 1मा फेरियो, 3मा फेरियो, 4मा फेरियो, 5मा पनि फेरियो, 6मा 7मा फेरिएन, 1 र 7 होइन, 7 र 2मा। भनेपछि कति सेन्ट्रल त्यो हाम्रो केन्द्रीय भनेपछि खड्ग ओलीले हामी चाहिँ पछाउँदैन भन्यो। एउटा तितो अहिलेको रियालिटीमा एकदम तितो सटेर कहाँ त्यो प्रदेश सरकारमा कुन मन्त्री बनाउने भनेर चाहिँ उसले गर्ने हो। यो त पार्टीको नेताले गर्ने हो, काठमाडौँको पार्टी अफिसले गर्ने हो भनेर जुन भनेको छ नि, व्यवहारमा त त्यहीँ भइरहेको। प्रदेशले स्थानीय सरकारले हुक नै गर्न सक्दैन, कुक पनि गर्न सक्दैन। मानौ यो प्रदेश सरकार भनेको चाहिँ अहिलेको संविधानमा जोकर फाल्टो भन्छ नि। म व्यक्तिगत मेरो उदाहरण दिएर भन्छु कसरी हुन्छ। 5 वर्षमा न त म प्रदेश सरकारमा पुग्नु परेको छ, न प्रदेश सरकार मेरो ढोकामा आएको छ, कुनै लेनदेनै छ।
खालि यति मात्र थाहा छ प्रदेश सरकारको हेडक्वार्टर हेटौडामा। 2074मा चुनाव हुँदै गर्दा एउटा नारा खुबै लोकप्रिय थियो, गाउँ गाउँमा सिंहदरबार। नारासँगै नागरिक र समाजमा पनि जुन ऊर्जा र आशा थियो त्यो पनि यो 5 वर्षमा निराशामा परिणत बन्यो। आफ्नो गाउँठाउँ आफ्नै बलबुतामा बनाउने कसरत स्थानीय सरकारले गरे पनि यो उत्साहजनक बन्न सकेन। संविधानले व्यवस्था गरी बमोजिमको अधिकार नदिएको गुनासो प्रदेश र स्थानीय सरकारका प्रतिनिधिले निरन्तर राख्दै आएका छन्। त्यसो त पहिलो संविधान सभा असफल भई दोस्रो संविधान सभाबाट मात्रै जारी भएको देशको संविधानको संशोधनको विषय पनि अझै उठ्ने गरेको छ। तर तत्कालीन ओली सरकारले विघटन गरेर गठबन्धनको सरकारले पुनर्स्थापना गरेको संसद सुचारू हुन नसक्नु अर्को दुःखद पाटो बन्यो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएपछि आम निर्वाचनबाट स्थापना भएको प्रदेश सरकारले आज 4 वर्ष पूरा गरेर 5 वर्षमा प्रवेश गरेको छ। के प्रदेश सरकारले संविधानको भावना र मर्म बमोजिम आफूलाई क्रियाशील बनाउन सकेको छ? के जनताको विकास चाहना र समृद्धिको सपनालाई साकार पार्ने दिशामा आफूलाई हिँडाएको छ? के संघीयताको जग मजबुत बनाउन प्रदेश सरकारको भूमिका सशक्त देखिएको छ? प्रदेशको चुनावमा यहाँका राजनीतिक दल तथा उम्मेदवारहरूले जनता समक्ष गरेको प्रतिबद्धता पूरा गर्ने दिशामा आफूलाई हामीले अग्रसर बनाएका छौँ। यस्ता प्रश्नहरूको वस्तुनिष्ठ समीक्षा आजको दिनको आवश्यकता हो। मूलतः जुन उद्देश्य अनुरूप देशमा संघीय प्रणालीमा आधारित संविधान जारीपछि स्थानीय तहको निर्वाचन र यसले चुनेको जनप्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा संसद ओली सरकारबाट 2 पटक विघटन भयो। यही अवधिमा ऐतिहासिक रूपमा सर्वोच्च अदालतका न्यायाधीश, नेपाल बार एसोसिएसन लगायतका कानून व्यवसायीहरू निरन्तर सडकमा उत्रिए। अहिले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि दर्ता भएको महाअभियोगको प्रस्तावले दलहरूमा थप अन्योलता ल्याएको छ। यसको प्रभाव आगामी चुनावसम्म पर्न सक्ने अर्को चिन्ता पैदा भएको छ। यसर्थ संघीयताको यो 5 वर्षको अभ्यास फलदायी रहन सकेन। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनतर्फ राजनैतिक दलहरू केन्द्रित हुन थालेका छन्। केही समय अघिसम्म स्थानीय निर्वाचन तोकिएकै समयमा होला कि नहोला भन्ने दलहरूमा दुविधा थियो। तर अहिले स्थानीय तहको चुनावको मिति घोषणा भएसँगै दलहरूले आफ्नो चुनावी एजेन्डासहित तयारीलाई तीव्रता दिएका हुन्। स्थानीय निर्वाचनलाई नयाँ नेतृत्व चयन गर्ने प्रक्रियाको रूपमा मात्र नभएर स्थानीय तहलाई विकासको बाटोमा लैजाने मार्गदर्शनको रूपमा हेर्ने गरिएको छ। स्थानीय तहको विकास निर्वाचनपछि आउने नेतृत्वमा भर पर्ने गरेको छ। विभिन्न योजना बनाउने र कार्यान्वयन गर्ने नेतृत्व छनौट हुने भएकाले स्थानीय तहको निर्वाचनलाई विशेष महत्त्वका साथ हेर्ने गरिएको छ। राजनीतिमा देश र जनताको हितमा भन्दा पनि पार्टीगत र व्यक्तिगत स्वार्थमा नेतृत्व रुमलिने गरेको तीतो यथार्थ हाम्रो माझ छ। तर राजनैतिक दलहरूले आफ्नो स्वार्थलाई भन्दा पनि देश र जनताको हितमा हुने गरी चुनावी तयारीमा लाग्न आवश्यक देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।